नमस्कार एपी सेन्टरमा स्वागत छ म समा थापा यही मार्च 8 मा 112 नारी दिवस मनाइएको छ यो पटकको नारा थियो ब्रेकिङ द बायस अर्थात पूर्वाग्रहलाई भत्काउ नारी दिवसका दिन मात्र गरिने बहस छलफल र चासो भन्दा पनि नीतिगत तहमा राज्य समुदाय र परिवारबाट गरिने सम्पूर्ण विभेद अनि कहिलेकाहीँ हामी आफैले आफैलाई गर्ने विभेद पनि चिर्न आवश्यक छ आजको कार्यक्रममा दुईजना यस्ता महिलालाई निम्ति आएका छौँ जो सायद आफ्नै तरिकाले महिलामाथि हुने भइरहेका पूर्वाग्रहलाई भत्काइरहनु भएको छ आजको कार्यक्रममा हामी छलफल गर्नेछौँ नेपाली महिला के चाहन्छन् महिला अधिकार र सशक्तिकरणका सवालमा लामो समयदेखि अधिकार पुगेन भएन भनेर एकहोरो रटान भन्दा पर हामी कसरी अघि बढ्ने हाम्रा सामाजिक न्यायिक अधिकारहरू हामीले कति उपयोग गरिरहेका छौँ यिनै विषयमा आज हामी छलफल गर्नेछौँ र हामीसँग छलफलका लागि हुनुहुन्छ जनता समाजवादी पार्टीकी नेत्री मानुषी एमी भट्टराई स्वागत छ धन्यवाद र हामीसँग हुनुहुन्छ भूमिका श्रेष्ठ एलजिबिटिक्युआई समुदायको हक अधिकारका लागि लामो समयदेखि अभियान चलाइरहनु भएको छ स्वागत छ धन्यवाद दुवैजनालाई स्वागत गर्दै सर्वप्रथम भूमिकाजीलाई बधाई पनि दिन चाहन्छु अमेरिकी सरकारले स्टेट डिपार्टमेन्टले दिने साहसी महिलाको पुरस्कारबाट यो पटक पुरस्कृत हुनुभएको छ तपाईँबाटै सुरु गर्दा केही समय अघि मैले तपाईँको अन्तर्वार्ता लिँदा तपाईँसँग अलिकति नजिकबाट कुरा गर्ने मौका पाउँदा तपाईँले मलाई भन्नुभएको थियो कि जीवनको एउटा मोडमा म आफ्नै जीवन समाप्त गर्न चाहन्थेँ त्यहाँबाट अन्तर्राष्ट्रिय साहसी महिला पुरस्कारसम्मको यात्रा थोरै बताइदिनुहोस् न कति रोमाञ्चक छ अब यो सोच्दाखेरि चाहिँ एकदमै कतिपय ठाउँमा रोमाञ्चक पनि छ कतिपय ठाउँमा पीडा लुकेको पनि थियो अझ पनि त्यो खालको समस्याहरू समाजमा खड्किरहेको छ होइन अब जुन बेला समाज हाम्रो राष्ट्र र हाम्रो परिवार हाम्रो समुदायलाई हेर्ने जुन यो लैङ्गिक अल्पसङ्ख्यक समुदायलाई हेर्ने जुन दृष्टिकोण एउटा सोचाइ एकदमै नकारात्मक थियो त्यतिखेर एकदमै धेरै समस्या विभेदहरू हुने गर्थ्यो होइन अब यहाँसम्म अहिलेको अवस्थासम्म आउँदाखेरि जुन एउटा विश्वले अन्तर्राष्ट्रिय रूपमा चाहिँ एउटा अवार्डको रूपमा चाहिँ मेरो नाम घोषणा गर्यो मलाई लाग्छ कि यो मेरो समुदाय म र मेरो सिङ्गो राष्ट्रले चाहिँ गर्व गर्ने कुरा जस्तो लाग्छ किनकि यो हाम्रो समाजमा हामीलाई हेर्ने जुन एउटा पूर्वाग्रही सोच छ त्यसलाई चाहिँ अलिकति परिवर्तन गर्न ठुलो भूमिका खेल्छ जस्तो लाग्छ मलाई चाहिँ अनि एकदमै खुसी लागिरहेछ मलाई एकदमै गर्व पनि महसुस गरिरहेछु अर्को नै यो अन्तर्राष्ट्रिय साहसी महिलाको पुरस्कार भर्खरै प्राप्त गर्नुभएको छ हामी मार्च 8 सन्दर्भमा महिला सशक्तिकरण महिला अधिकारकै कुरा गरिरहँदा अनि तपाईँको यो यात्रा आफैमा इन्सपायरिङ छ धेरै महिलाहरूलाई होइन हामी पुरुष प्रधान समाज हो महिलालाई पीडा छ भनेर भनिरहँदा तपाईँ आफै महिला बन्न छनौट गर्नुभयो पुरुषबाट होइन के छ महिलामा त्यस्तो शक्ति महिलाको के कुराले तपाईँलाई महिला हुनुमा गर्व दिन्छ जस्तो लाग्छ तपाईँले त यो छनौट गर्नुभयो नि त होइन यस्तो छ यो एउटा प्राकृतिक विषय पनि भयो प्राकृतिक रूप पनि भयो होइन समाजमा चाहिँ जहिले पनि महिला र पुरुषको दाजुमा हेर्दाखेरि दुईवटा मात्र जेन्डर हुन्छ भन्ने जुन एउटा धारणा परम्परा हाम्रो सोच त्यस्तो थियो छ भनौँ अहिले पनि छ अब मेरो आफ्नो यो पहिचान जुन यो लैङ्गिक अल्पसङ्ख्यक महिलाको रूपमा चाहिँ मेरो जुन पहिचान छ तेस्रो लिङ्गी भनेर यो पनि एउटा प्राकृतिक हो तर अब हजुरले भने जस्तै पुरुष प्रधान समाजमा म जन्मिँदाखेरि र यहाँसम्म आउँदाखेरि किन यो यो एउटा छनौटको कुरा गर्दाखेरि चाहिँ एउटा प्राकृतिक हो र अर्को चाहिँ एउटा महिला भनेको जस्तै अब यो पौराणिक कालदेखि हरेक क्षेत्रमा हेर्ने हो भने आदिशक्तिको रूपमा लिइन्छ घर व्यवहार चलाउन घर व्यवहार धान्न माया ममता केयरटेकर गर्न त्यो मलाई लाग्छ सहर्ष पुरुषले भन्दा महिलाले धेरै गर्न सक्नुहुन्छ अनि मेरो महिला आत्मीयताको हिसाबमा मेरो भावनासँग जोडेको मेरो मस्तिष्कसँग जोडेको सबै कुरालाई विचार गर्दाखेरि चाहिँ मलाई गर्व लाग्छ म जिउँ त्यसो भनेर चाहिँ अब म मानुषीजीबाट जान्न चाहन्छु अलिकति यो महिला साहसको कुरा नि थोरै आजको कन्भर्सेसनलाई त यो रोना धोना यो भएन त्यो भएन भन्दा पनि अलिकति अर्कै दिशा दिउँ कि जस्तो पनि लागिरहेको छ दुईजना पावरफुल महिलाहरूलाई सँगै राखेर कार्यक्रम अगाडि बढाउँदा साहसकै कुरा गर्दा नि तपाईँको लागि चाहिँ महिलाको साहस भनेको चाहिँ के हो जस्तो लाग्छ वाट इज करेज फर वुमेन अब यो करेज भन्ने चिज पनि एकदम रिलेटिभ कन्सेप्ट हुँदो रहेछ होइन हुन त अब समग्रमा म राजनीतिकर्मी मान्छे होइन राजनीतिमा आम रूपमा महिलाले देखाउने करेज पुरुषले देखाउने समुदाय पछि करेजको फरक फरक परिभाषा नहुनुपर्ने हो है तर हाम्रो समाजले नै हामीलाई चाहिँ यो फरक फरक क्याटेगोरीमा उभ्याइदिएको छ कि जस्तै मेरै हुर्काएको कुरा गर्ने हो भने मेरो बाबाआमाले मलाई
एकदम छोरी भनेर त्यसरी त हुर्काउनु भएन होइन म एकदम कहिले पनि रियलाइज गरिनँ कि म एकदम फरक खालको हुँ म ह्युमन बिङको रूपमा होइन एउटा मान्छेको रूपमा हुर्काइयो होला तर समाजमा हामी टेक्ने बित्तिकै चाहिँ अनि हाम्रो त्यो जेन्डर रोल्सहरू के सामाजिक रोलहरू यसरी चाहिँ क्याटेगोराइज गरेको हुनाले हाम्रो लागि अब महिला हुनुको नाताले करेज भनेको चाहिँ एक त म पनि अरू सरा मानवै हुँ भनेर चाहिँ देखाउने जुन एउटा भनौँ न हामीले प्रदर्शन गर्ने एउटा साहस त्यहाँ एउटा हुँदो रहेछ अर्को महिला भनेर त्यो पहिचान बोकेपछि हामीले बोक्नुपर्ने थुप्रै ब्यागेजहरू हुँदो रहेछ कि होइन त्यो बोक्नु त्यो साहसीपूर्वक बोक्नु पनि एउटा ठुलो करेज नै हुँदो रहेछ भन्ने मलाई लाग्छ मलाई नि मैले तपाईँलाई सामाजिक सञ्जालहरूमा पनि फलो गरिरहँदा नजिकबाट हेरिरहँदा नि मानुषी यमी भट्टराई चाहिँ एकदमै साहसी भोकल होइन आफ्ना बारेमा पनि अरूका बारेमा पनि बोलिदिने एउटा महिलाका रूपमा हेर्छु तपाईँले पनि भन्नुभयो म हुर्किँदा फेरि नै मलाई महिला भनेर त्यो पूर्वाग्रही तरिकाले हुर्काइएन मानवका रूपमा त्यो खालको वातावरण थियो भनेर भनिरहँदा नि अहिले आएर चाहिँ जस्तो म आफूले पनि रियलाइज गर्छु कि विभेदका स्वरूपहरू चाहिँ जस्तो गाउँका महिलाले भोग्ने विभेद अर्कै होला यहाँ सहरिया महिलाले भोग्ने विभेद अर्कै होला पढेकाले छुट्टै नपढेकाले छुट्टै तपाईँले एउटा राजनीतिक कर्मी अथवा आजको यो मानुषी एमी भट्टराई भएर अगाडि बढिरहँदा के विभेदहरू खेप्नु भएको छ अहिलेको यो मोडर्न समाजले नेपाली महिलालाई कस्तो खालको विभेद दिएछ तपाईँले भन्नुभयो चाहिँ एकदम सब्जेक्टिभ कुरा पनि हो व्यक्ति पछि फरक फरक पनि हुन्छ अब उहाँले जुन स्ट्रगल गर्नुभयो अथवा उहाँले जस्तो प्रकारको साहस प्रदर्शन गर्नुभएको छ त्यो मेरो भन्दा नितान्त फरक खालको छ होइन त्यस्तै नेपालकै सन्दर्भमा ग्रामीण परिवेशको सहरी परिवेशको सहरभित्रै पनि विभिन्न वर्गका होइन विभिन्न पेसामा संलग्न मान्छेहरूको एकदम फरक फरक छ अब हाम राजनीतिक क्षेत्रमा पनि फेरि फरक हुन्छ हेर्नुहोस् म त एउटा राजनीतिक परिवारमा हुर्केको मान्छे होइन त्यही भएर अरूको तुलनामा सापेक्षित हिसाबले मैले चाहिँ कम भोगेको हुनुपर्ने हो होइन यो बायसेसकै कुरा गरिरहेछौँ नि हामी पूर्वाग्रहको कुराहरू तर मेरो आफ्नै जीवनकालमा म राजनीतिमै सक्रिय भइरहँदा मेरो बा आमा शक्तिशाली ठाउँमै भइरहँदाखेरि पनि पूर्वाग्रहहरूबाट चाहिँ म आफै त्यो भनौँ न त्यो चरण पार गर्नु पर्यो भन्ने हुँदा अरूले चाहिँ के चाहिँ भोग्नु के मात्र भोग्नु भएन होला भन्ने चाहिँ मलाई लाग्छ कि त्यही भएर पनि म भोकल छु जस्तै म यो हाम्रो माओवादी आन्दोलनमै जोडिँदै गर्दा भूमिगत भएर अलिकति हामी ओभरग्राउन्ड भएर विद्यार्थी आन्दोलनमा जोड्दै गर्दा म सोध्न त विद्यार्थी युनियनमा म निर्वाचित भएँ सबभन्दा बढी मत पनि प्राप्त गरेँ तर मत प्राप्त गरेपछि सोभि सचिवले गर्ने कामभन्दा पनि एउटा महिलाले खालि छात्रहरूको निम्ति मात्रै सीमित काम गर्ने जस्तै गर्ल्स हस्टेलको मिटिङहरूमा जाऊ न तिमी भन्ने होइन यस्तै यस्तै छात्राहरूको मुद्दामा मात्रै हामीलाई चाहिँ सीमित गराउन खोज्ने त्यसमा म खुसी पनि थिएँ म गर्व पनि गर्थेँ कि मेरो उपस्थितिले गर्दा महिलाहरूलाई त्यहाँ पहुँच पनि भयो एउटा महिलाको फेस सोभिमा हुँदाखेरि कम्प्लेन लिएर आउने समस्या लिएर आउने ठाउँ त बन्यो तर फेरि मलाई त सबैजनाले निर्वाचित गर्नुभएको हो म त सबैजनाको लागि प्रतिनिधि हो र परम्परागत मभन्दा अगाडि सोभिको सचिवले जे जति अरू कामहरू गर्नुहुन्थ्यो भिसीदेखि लिएर प्रिन्सिपलहरूसँग लिएर डिपार्टमेन्ट प्रमुखहरूसँग जस्तो खालको उहाँहरूले छलफल बहसमा सहभागी हुन पाउने अधिकार हुन्थ्यो त्यसबाट म चाहिँ किन वञ्चित हुने भन्ने त्यो मैले खेपेँ अर्को मलाई त हरासमेन्ट पनि भयो स्टकिङ भयो होइन मलाई त तिन चारजनाले चाहिँ एकपछि अर्को एकदम नराम्रा मेसेजहरू होइन अपशब्दहरू त्यस्तै खालका शब्दहरू प्रयोग गर्ने पछि लाग्ने होइन अब त्यही कुरामा म त सहनै नसकेर कहिलेकाहीँ मिटिङ भइरहेको हुन्थ्यो अनि त्यस्ता अश्लील मेसेजहरू आउने त्यसले दिमागमा मस्तिष्कमा कस्तो भाइलेन्स हुन्छ भन्नुहोस् त होइन अनि त्यही कुरालाई जर्नल एउटा पत्रिकाले चाहिँ फेरि मेरो बा प्रधानमन्त्री हुनुहुन्थ्यो त्यो बेला प्रधानमन्त्रीको पुत्रीलाई चाहिँ प्रेम प्रस्ताव राख्न नपाउने भन्ने ढङ्गबाट बाहिर सार्वजनिक गर्यो भनेपछि होइन म त्यो एउटा नेपालको सबभन्दा होइन कार्यकारी प्रमुख भएको ठाउँमा मेरो बा हुनुहुँदाखेरि त उहाँको छोरीको नाताले मैले त्यो भोग्नु पऱ्यो भन्दा अरू मान्छेहरू अरू महिलाहरूको के अवस्था होला भनेर म बढी चाहिँ भोकल त्यहाँदेखि चाहिँ अलिक बढी भोकल हुन थालेको भूमिकाजी तपाईँले आफ्नो जीवनकालमा अथवा काम गरिरहँदा अनि कस्तो खालको विभेदहरूसँग जोडिरहनु भएको छ जस्तो ब्रेकिङ द बायस भनेर यो पटकको महिला दिवसको स्लोगन छ
कुराकानीलाई अगाडि बढाइरहँदा हामी आफ्नै तरिकाले जीवनलाई अगाडि बढाइरहँदा आफ्नै तरिकाका विभेदहरू खोप्नुपर्ने रहेछ उहाँको आफ्नै विभेद तपाईँको चाहिँ कस्तो खालको विभेदहरू थियो अब यस्तो छ अघि मानुषीजीले भने जस्तै हाम्रो भोग्ने विभेद हामीलाई गर्ने व्यवहारहरू समाज अनुसार राजनीतिक अनुसार फरक फरक हुन्छ होइन मैले आफ्नो ठाउँमा जुन तरिकाले समस्या भोग्छु अरू मानिसले त्यसरी समस्या भोग्न नपरेको हुनसक्छ तर समस्या चाहिँ हुन चाहिँ हुन्छ एउटा महिलाको पहिचान भइसकेपछि चाहिँ अब हाम्रो कुरा स्पेसिफिक मेरो कुरा गर्दाखेरि त शिक्षा क्षेत्रबाट तपाईँको पोलिटिकल स्ट्याटसको कुरा गर्नु पर्दाखेरि सामाजिक क्षेत्र राजनीतिक क्षेत्र यो सबै ठाउँबाट चाहिँ एउटा फरक पहिचान भएको महिलालाई चाहिँ गर्ने व्यवहारहरू एउटा भेदभावहरू चाहिँ धेरै किसिमको हुन्छ त्यो मैले भोगेँ तपाईँको यो प्राविधिक समस्यादेखि लिएर तपाईँको स्कुलमा पढ्दा पढ्दाखेरि चाहिँ ए यस्तो फरक आइडेन्टिटी भएको व्यक्तिहरूलाई चाहिँ स्कुलमा राख्नु हुँदैन अरू विद्यार्थीलाई असर पर्छ भनेर चाहिँ स्कुल छोड्नुपर्ने बाध्य यो हरेक कुरा अब सामाजिक विषयमा बाटो हिँड्दाखेरि लालछना भेदभाव त्यो हिंसात्मक कुराहरू हुन्छ नि त्यो खालको भेदभावहरू चाहिँ मैले भोगेँ तर मैले थोरै कम भोगेँ तर मेरो समुदायको साथीहरूले धेरै भोग्नुभयो मैले नजिक बसेर मेरो आफ्नो आँखाले त्यस्तो पीडाहरू त्यो रोदन सबै कुरा देखाएको छु त्यही भएर त्यो आर्ट साहस चाहिँ हुनुपर्छ गर्नुपर्छ भनेर नै अगाडि बढे अब केही गर्नुपर्छ भनेर नै त्यो खालको समस्याहरू अझै पनि हाम्रो समाजमा देखिन्छ तर मेन त तपाईँको के छ भन्दाखेरि तपाईँको अब अधिकारको कुरा गर्नुपर्दाखेरि आर्थिक सामाजिक सांस्कृतिक राजनीतिक अधिकारबाट त टोटल्ली हामी वञ्चित छौँ होइन तर त्यसको मतलब अब भन्दाखेरि समाज परिवर्तन हुँदैछ पोलिटिकल पार्टिजको कुरा गर्नुपर्दाखेरि दल नेताहरू पनि सकारात्मक हुँदै हुनुहुन्छ तर जति हुनपर्ने त्यो चाहिँ भएको छैन त्यो समस्या अझ पनि छ त्यो विभेद चाहिँ छ भनौँ न त्यो भोगिरहेको छु मैले तपाईँ जस्तै अरूका लागि नि तपाईँले भन्नुभयो भने आँट र साहस जम्मा गरेर म अगाडि बढिरहेँ भनेर उहाँले के भन्नुभयो भन्दाखेरि म प्रधानमन्त्रीको छोरी हुँदा त मलाई त्यो तहको विभेद गरियो भने अरू आम महिलालाई के होला भन्ने हिसाबले पनि म आफ्ना कुराहरू स्ट्रङली राखेँ म भोकल भएँ भनेर भन्नुभन्दा त्यो आँट साहस ठिकसम्म अगाडि बढ्छु भन्ने त्यो दृढता नै कसरी जम्मा गर्नुहुन्थ्यो सबै म यो के छ भन्दाखेरि समाजमा हाम्रो विषयमा अथवा हाम्रो पहिचानलाई लिएर चाहिँ कसैलाई पनि थाहा नभएको भए र अर्को कुरा चाहिँ समाजमा हामीलाई सुरुदेखि चाहिँ सकारात्मक ढङ्गले एउटा सकारात्मक व्यवहारहरू गरिदिनु भएको बुझिदिनु भएको भए चाहिँ यो कुरा आउँदैन थियो बाहिर किन भन्दाखेरि चाहिँ हामीलाई पीडा समस्या भेदभाव विभेद समाजबाटै भयो अनि त्यो कुराहरू अब सहन सक्ने बेलासम्म सहने नसकेपछि चाहिँ त्यो ब्लास्ट भएर बाहिर आएको अनि पहिला पहिला चाहिँ मलाई के लाग्थ्यो सोसाइटीले हामीलाई यति हेट गर्यो यो समस्या त्यो भन्दाखेरि चाहिँ अहिले मलाई के लाग्छ भन्दाखेरि उहाँहरू सबै धन्यवादको पात्र हुनुहुन्छ कि उहाँहरूले यति धेरै कुराहरू सकारात्मक होस् अथवा नकारात्मक होस् विभेद होस् जेसुकै होस् त्यो कुरा गर्नुभएपछि चाहिँ हामीलाई खुलेर आउने ऊर्जा प्रदान भयो एउटा कुरा त्यो भयो अरू त अब समुदायको साथी हुनुहुन्छ मेरो फ्यामिली हुनुहुन्छ मानुष जी जस्तो अलाइजहरू हुनुहुन्छ हामीसँग होइन जुन एउटा सपोर्टको कुराहरू छ त्यो कारण पनि हो एउटा अगाडि बढ्न एउटा प्रेरित हुने कुरा चाहिँ त्यो पनि छ खासमा चाहिँ मानुषजी तपाईँ राजनीतिमा पनि भएका कारणले गर्दा यो प्रश्न राखेँ कि कानुनमा त हामीलाई अधिकारहरू दिइएको छ कतिपय कानुनका अधिकारहरू कार्यान्वयनको तहमा पुग्न नसकेको तुलनात्मक रूपमा भन्यो भने शिक्षाको रूपमा पनि शिक्षामा पनि महिलाहरूको उपस्थिति राम्रै देखिया छ फेरि अब आँकडाहरू हेर्ने हो भने एसिड आक्रमणका घटना बढिरहेको बलात्कार बढिरहेको दाइजोका नाममा कुटपिट अझै पनि कथित बोक्सीको नाममा महिलालाई ज्यादती भइरहेको यो कहाँनिर मिलिरहेको छैन यी घटनाहरू पनि वृद्धि भइरहेछ हामीले चेतना पनि बढाएछौँ अधिकार पनि दिएछ तर परिस्थिति मैदानमा चाहिँ सन्तोष गर्ने ठाउँ छैन हजुर होइन हामीले बनाउने जुन नीतिहरू हुन् कानुनहरू हुन् त्यो चाहिँ एउटा उपरि संरचना जस्तो हो कि होइन एउटा भवन जस्तो हो त्यसको जगमा के छ होइन त्यसको जरामा के छ त्यहाँ हामीले परिवर्तन नल्याइकन अनि माथिको भवन मात्रै त्यसलाई मात्रै हामीले राम्रो आकार कस्मेटिक चेन्ज मात्रै गऱ्यौँ ल्यान्डिङ पेन्टिङ मात्रै गऱ्यौँ भने त्यो भित्रको क्र्याकहरू हामीले लुकाई मात्रै रहेको हुन्छौँ कालान्तर मात्रै त्यो फेरि बाहिर उजागर हुन्छ नि अलिकति हल्लिने बित्तिकै त्यो क्र्याकहरू उजागर हुन्छ त्यो जरामा भएका समस्याहरू चाहिँ हामीले अझै गर्न सक्छ त्यो अर्थतन्त्रको क्षेत्रमा हामीले सकेका छैनौँ होइन चेतनाको स्तरमा कल्चरल कुराहरूमा सकेका छैनौँ एजुकेसनमा पनि लिट्रेसी रेट हाम्रो बढ्यो होला तर हामीले कस्तो शिक्षा प्रदान गरिरहेको छौँ भन्नेमा चाहिँ हाम्रो बहस त्यति राम्रो हुन सकेन होइन हामीले आफ्नो कोर्सहरूमा चाहिँ लैङ्गिक मैत्री सामग्रीहरू कतिको समावेश गरेका छौँ होइन त्यता चाहिँ हाम्रो खासै राम्रो बहस हुन सकेन हामीले ध्यान दिएनौँ हामीले आफ्नो बच्चाहरू कसरी हुर्काइरहेका छौँ होइन म अहिले आमा भएको छु एकदम कन्सियस हुन थालेको छु कि म आफ्नो छोरालाई कसरी हुर्काउने होइन
जस्तो जेन्डर सेन्सिटिभ बनाउने भन्ने कुरा चाहिँ त्यो पाठ्य सामग्रीमा भएन भने सबैलाई म त अलि शिक्षित भएँ मैले त यताउताबाट पढेर केही होइन अलिकति एउटा आकार दिउँला आफ्नो छोरालाई तर आम रूपमा त मान्छेहरूलाई अहिले पनि अन्यल छ अहिले नै मेरै छरछिमेकमा पनि अब एउटा सानो बाबु रुँदाखेरि आ छोरा भएर रुने हो भनेर एकदम होइन कमनली उहाँहरूले भन्नुहुन्छ त्यसले होइन कस्तो खालको पुरुष हामी निर्माण गर्छौँ समाजमा भन्ने यस्ता एकदम जेन्युइन प्रश्नहरू आधारभूत प्रश्नहरू चाहिँ हामीले चाहिँ एकदम इग्नोर गरिरहेको त्यो चाहिँ हामीले अनि त्यसलाई चाहिँ यथावत राखेर अनि कानुन मात्रै हामीले बनाउने कानुन बन्दाखेरि त्यो धेरैको पहुँचमा पनि नहुने त्यही कारणले हो होइन यदि कानुनमा हामी पुगिहाल्यौँ भने पनि त्यहाँबाट न्याय पाउने कुरामा धेरैलाई विश्वास नहुने न्याय पाइहाले पनि त्यो समाजमा जुन पुनर्स्थापित हुने कुरा हो त्यसमा समस्या हुने सो यो समस्याहरू चाहिँ त्यही कारणले गर्दाखेरि यथावत छन् जस्तो लाग्छ तपाईँलाई के लाग्छ अब यो कुराहरू चेतनाको स्तरमा वृद्धि आउने कुराहरू चाहिँ के खाले नीति अवलम्बन गर्नुपर्छ होला कानुनकै कुराहरू त छ हामीसँग तर कानुन नै कार्यान्वयन नभएको कानुनलाई पनि मन परी व्याख्या गर्ने पहुँच हुनेले आफ्नै तरिकाले व्याख्या गर्ने त हामीले देखेकै छौँ के गरिनुपर्छ जस्तो लाग्छ मलाई लाग्छ के आधारभूत कुराहरू जस्तै कानुन बनाउने कुरा कानुन कसले बनाउँछ होइन कानुन बनाउने अनुहारहरू कस्ता छन् त्यहाँ कतिको समावेशी छ होइन महिला भनेको पनि आफैमा एउटा एकदम होमोजिनस क्याटेगोरी होइन कि होइन महिलाभित्र पनि धेरै विविधताहरू छन् एउटा दलित महिलाले भोग्नुभएको कुरालाई मैले चाहिँ एकदम अधिकार जमाएर म उहाँको तर्फबाट बोल्छु भन्दा मैले अन्याय गरिरहेको हुन्छु होइन महिलाभित्र पनि हाम्रो जनजाति दलित होइन क्वियर एलजिबिटिक्यू एक्टिभिस्ट साथीहरूको फरक फरक हुन्छ नि त त्यसलाई पनि हामीले समावेश गरेर नीति निर्माण गर्ने ठाउँमा कानुन निर्माण गर्ने ठाउँमा हामीले अलिक समावेशी बनाउनै पर्छ अनि त्यो ओनरसिप भयो त्यो अपनत्व भयो भने बल्ल अनि जसको निम्ति कानुन बनाइएको हो उहाँहरूको चाहिँ त्यो पहुँचमा पनि बन्छ अर्को कार्यान्वयन गर्ने निकायहरू पनि समावेशी हुन जरुरी छ कार्यान्वयन गर्ने निकायहरूमा समावेशी र समावेशिता सम्बन्धी त्यो एजुकेसन पनि होइन ज्ञान पनि हामीले दिनु पर्यो त्यो एउटा लाग्छ अब अरू त अलिकति दीर्घकालीन प्रकृतिका पनि हुन्छन् अलिकति हामीले धैर्यता पनि राख्नुपर्ने हुन्छ यो निरन्तर हामी चाहिँ अभियानमा छौँ भनेर सबै चिज अब हामीले अलिकति आजको आजै होइन त्यसो खोजेर पनि हुँदैन त्यसो त्यो दीर्घकालीन यात्राको लागि त्यो यात्रा तय गर्ने साहस पनि हामीले बोक्नुपर्छ भूमिका चाहिँ जस्तो महिला इम्पावरमेन्टका कुराहरू होइन धेरै ठाउँमा बहस र छलफलका विषयहरू बनिरहन्छन् तपाईँको आफ्नै जर्नीलाई फर्केर हेर्दा नि महिला सशक्तिकरण महिलालाई सशक्त रूपमा समाजमा उभ्याउनको लागि के चाहिँ आवश्यक पर्दो रहेछ त्यो बलियो खम्बा चाहिँ के हो जस्तो लाग्छ यहाँलाई अब हाम्रो संविधानले एकदमै राम्रोसँग व्याख्या गरेका छ होइन जस्तै महिलाको आरक्षण र कोटाको कुराहरूदेखि लिएर तपाईँको नीति कानुनमा समावेश छ तर व्यवहारमा एउटा कार्यान्वयनको पक्ष एकदमै फितलो छ यो महिला सशक्तिकरण अगाडि ल्याउने कुराहरूमा चाहिँ अनि हामी जति पनि यो महिला अधिकारको कुरामा बहस र चर्चा गर्छौँ तर त्योभित्र रहेको महिलाभित्र रहेको विविधतालाई चाहिँ उठाउने प्रयास कतिको गरेका छौँ भन्ने एउटा हामीले सोच्नु नै पर्छ कि महिला भन्ने बित्तिकै त्यहाँभित्र रहेको कस्तो खालको महिला कति खालको प्रकारको महिला हुन्छन् विविधता बोकेको महिलाहरूको विषयमा चाहिँ एकदमै यसलाई उठाउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ अब तपाईँको के छ भन्दाखेरि हाम्रो सरकार हाम्रो कानुन हाम्रो पोलिसी मेकरहरू चाहिँ कस्तो हुनुहुन्छ भन्दाखेरि चाहिँ एउटा पावर अफ अटर्नी हुन्छ नि एउटा अधिकार प्रयोग गर्ने ठाउँमा चाहिँ महिलालाई कहिले पनि अगाडि लगिँदैन हुनुहुन्छ हाम्रो राष्ट्र अध्यक्ष हुनुहुन्छ पहिला प्रधान न्यायाधीश हुनुहुन्थ्यो सभामुख हुनुहुन्थ्यो तर निर्णय गर्ने बेला उहाँ भन्न मतलब एउटा नीतिगत रूपमा एउटा भनौँ न मेरो अधिकार सदुपयोग गर्छु मेरो निर्णय के निर्णयलाई लागू गर्छु भन्ने ठाउँमा चाहिँ अहिलेसम्म पुग्न सकेको अवस्था पनि छैन तपाईँको अब स्थानीय चुनाव आउँदैछ पहिला हामीले चाहिँ अब मेयर र उपमेयरको दावेदार गर्दाखेरि चाहिँ ल उपमेयर चाहिँ महिलालाई हुनैपर्छ भनेर हामीले चाहिँ एउटा सङ्घर्ष जस्तो गऱ्यौँ होइन तर वाइ नट मेयर चाहिँ लाउन पाउन सक्नुहुन्छ पाउनुपर्छ भन्ने चाहिँ कहिले पनि उठाएनौँ कि सायद हामी महिला महिलाबाट पनि एकअर्कामा अलिकति विभेदको शिकार भएको हो कि भन्ने एउटा कुरा मलाई लाग्छ अब अहिलेको आम अहिले जुन स्थानीय निर्वाचनको कुरा आयो अब हामीले किन सबै महिलाहरूलाई चाहिँ मेयरको रूपमा नउठाउने त अध्यक्षको रूपमा चाहिँ नउठाउने त भन्ने एउटा चर्चाको विषय छ अब त्यो इम्पावरमेन्ट र एउटा सशक्तिकरणको कुरा त हामीले चाहिँ त्यो नीतिले बोल्छ कानुनले बोल्छ होइन संविधानमा लेखेको छ मूल कानुनमै समावेश भएपछि त किन अगाडि नआउने भन्ने कुराहरू चाहिँ एकदमै छ त्यसको लागि हामी सबैजना महिलाहरू चाहिँ जुनै पनि पोलिटिकल पार्टीबाट होस् जुनै पनि दलबाट होस् जुनै सङ्गठनबाट होस् तर यो चाहिँ आवाजलाई चाहिँ एक ढिक्का भएर लानैपर्छ किनकि यो अब निर्वाचनको कुरा छ अधिकारको कुरा छ किनकि एउटा नीति कानुनमा भएको कुरालाई चाहिँ अधिकारको सदुपयोग गर्छु भन्न पाउने अधिकार जसको पनि हुन्छ
त्यो हामीले प्रयोग गर्न पाउनु पर्छ भन्ने चाहिँ मलाई लाग्छ यहाँनिर नै राजनीतिमा महिला सहभागिताको पनि कुरा आयो होइन राजनीति नीतिहरूको पनि नीति समाजलाई पनि मार्गदर्शन गर्ने नीति हो नि त धेरै जसो महिलाहरू आफै नै यो उपमै सीमित हुने जस्तो यो सहायक पद चाहिँ मेरा लागि हो होइन नेतृत्व गर्ने पद त मेरो लागि होइन भन्ने यो महिला आफैमा पनि यो मानसिकता छन् जस्तो उपमेयरकै कुरा होइन धेरैले उपमेयरमै चित्त बुझाए अहिले पनि विभिन्न समितिहरूमा हेर्ने हो भने चाहिँ त्यहाँ सहायक पदमा महिलाहरू देखिन्छ अझ ठुलै कुनै पनि एउटा कार्यक्रमहरूमा राम्रा राम्रा भनौँ न एउटा स्टेटस बोकेका महिलाहरू पनि म देख्छु कि उहाँहरू चाहिँ स्वागत सत्कार समितिको अध्यक्ष बन्ने अरू लिड चाहिँ पुरुष महिला भन्ने बित्तिकै फुलमाला मात्र बोकेर जानुपर्ने यो महिलामै यो मानसिकता चाहिँ किन आइरहेको छ यसको अन्त्य कसरी गर्न सकिएला लिडले नै होइन कि पछाडि बसेर सहयोगी मात्रै भनिदिने कहिलेसम्म मेरो अनुभूतिमा त त्यही तपाईँले चित्त बुझाएको भन्नुहुन्छ नि त्यो लड्दा लड्दै कहिलेकाहीँ थाकेर गलेर हुनसक्छ तर इन्ट्युसनले नै त्यही लिने भन्ने त मलाई हो जस्तो लाग्दैन होइन जस्तै मे हाम्रै भनौँ न मेरै सर्कलमा म नै सक्रिय रहिरहेको यो राजनीतिक सर्कलभित्र पनि आजको दिनसम्म पनि मलाई चाहिँ केही वर्ष एक दुई वर्ष अगाडिसम्म पनि पार्टीकै कार्यक्रममा यो के अरे ब्याज वितरण र केमा होइन भनेर मलाई चाहिँ बोलाउनु हुन्थ्यो कि मैले रिफ्युज गरेँ म बसेर नै म अरू पनि हुनुहुन्छ यहाँ होइन त्यही भूमिकामा मेरो सेम पोर्टफोलियोमा अरू साथीहरू पनि हुनुहुन्छ मलाई मात्र किन सम्झिनु भयो भन्ने ढङ्गबाट मैले बोलेँ अब यो बोल्ने चाहिँ सबैलाई सबै ठाउँमा सहज हुँदैन होइन त्यहाँ पनि पावर रिलेसनको कुरा आउँछ कस्तो खालको व्यवहार त्यसको परिणाम के हुन्छ भोलि कतिपयलाई भोलि आउने परिणामदेखि पनि डर लागेर आज चाहिँ चित्त बुझाउने अथवा महिला भनेर फुलमाला मात्र बोकेर स्टेजमा लगाइदिने होइन भन्ने चेतना पनि कति महिलामा नहुनसक्छ नि फेरि त्यो त यस्तो हुँदो रहेछ हेर्नु त्यो ह्याबिटको कुरा पनि हुँदो रहेछ त्यही चिज गरिरहँदाखेरि मान्छेलाई यो पनि हो मेरो भूमिका म यो पनि गर्न सक्छु भन्ने हुँदो रहेछ होइन म आफै जन्मैदेखि राजनीति गर्ने खुबी लिएर स्किल बोकेर आएको त होइन नि मैले चाहिँ त्यो प्लेटफर्म पाउँदा अनि विकास गरेको कुराहरू हो यही कुरा पनि हामीले उठाउँदाखेरि मलाई याद छ होइन महिलाहरू साथीहरू आफै रिसाउनुहुन्छ अब यो फुलमाला ब्याज वितरण गर्ने काम पनि हामीलाई दिएन भने अनि हाम्रो त भूमिकै सक्यो भन्नुहुन्छ भन्नुहुन्छ कि त्यो त एकदम पेट्रोनाइजिङ खालको चिज हो क्या उहाँहरूले आवरणमा चाहिँ हामीलाई माया गरे जस्तो तर भित्र त त्यही बायसै हो फेरि होइन यस्तो खालको होइन हामी महिला भनेको चाहिँ अलिक कमर्सियल खालकै काम गर्ने हो सजावटी काम गर्ने नै हो भनेर त्यो साथीहरूले उहाँहरूको सोचमा आएको चिज हो र त्यो चाहिँ महिलाहरूले पनि एक हिसाबले त्यही चित्त बुझाउनु परेको जस्तो त्यसबाट विद्रोह गर्न हामी चाहन्छौँ होइन हामी उम्किन चाहन्छौँ हामी विकसित हुन चाहन्छौँ होइन डेभलप हुन चाहन्छौँ त्यो भूमिकाहरूबाट राजनीतिमा पनि म धेरै राजनीतिक विषयहरूमा आफ्नो कुरा राख्न चाहन्छु महिलाको विषयमा मात्रै राखिरहँदा म पनि विकास भइरहँदिनँ नि त होइन त्यो महिलाले गर्ने मात्रै रोल भनेर जुन व्याख्या गरिएको छ नि त्यसमै मलाई आपत्ति छ र म आफै महिलाको मुद्दामा बोल्न म एकदम खुसी छु मलाई गर्व लाग्छ तर एउटा राजनीति शास्त्रको विद्यार्थी एउटा राजनीतिमा सक्रिय दुई दशकदेखि सक्रिय मान्छेले अन्य राजनीतिक विषयहरूमा पनि मैले बोल्न पाउनुपर्छ महिलाको विषय मात्र सीमित एक्ज्याक्टली त्यो मलाई किन कम्पार्टमेन्टलाइज गरिन्छ भनेर त अब त हामी बोल्न थालेका छौँ त्यस कारण यो सायद पुस्तामा पनि अलिक फरक होला अब केही समयमा परिवर्तन देखिएला भूमिका चाहिँ केही थप्न चाहनुहुन्छ मैले खास एउटा को इन्सिडेन्ट एउटा घटना हाम्रो एउटा सेयर गर्न चाहन्छु यही महिलाकै कुरामा होइन महिला अधिकारकै विषयमा चाहिँ हामी एकचोटि चाहिँ यो मुख्य सचिव चाहिँ महिला हुनुपर्छ भनेर चाहिँ हामी सबै सङ्घ संस्थाको डेलिगेसन हाम्रो प्रधानमन्त्री बाबुराम भट्टराईज्यूले हुनुहुन्थ्यो हामी गयौँ अनि उहाँ यति धेरै पोजिटिभ होइन तर कसरी लानेलाई भन्ने कुरामा चाहिँ अनि मुख्य सचिव चाहिँ किन महिला हुन सक्दैन भन्ने कुरामा चाहिँ हामीले प्राय प्रश्न राख्यौँ तर त्यहाँ हाम्रो अर्को म उहाँको त नाम लिन चाहन्न उहाँले चाहिँ के भन्नुभयो भने होइन महिला भइसकेपछि महिलाको अधिकारको लागि त कुरा गर्ने तर कतिपय अवस्था हेरेर चाहिँ हामीले अधिकार दिनुपर्छ भन्ने कुराहरू प्रधानमन्त्रीजीकै अगाडि भन्नुभयो कि अनि किन भन्दाखेरि चाहिँ अब मुख्य सचिवको एउटा रोल एउटा जिम्मेवारी भनेको चाहिँ हरेक समयमा मिटिङमा सहभागी हुनुपर्छ उपलब्ध हुन्छ चाहे राति दुई बजी होस् एक बजी अनि महिलाहरू चाहिँ रातिको दुई बजी आउन सहज इन्भाइरोमेन्ट हुँदैन त्यही भएर महिलालाई यस्तो कुरा गरे भने ल कस्तो नराम्रो लाग्यो हामीलाई त्यस्तो नै सोच्ने हो त राति दुई बजी होस् एउटा आफ्नो पदको अनुसार एउटा जिम्मेवार त जसले नि वहन गर्नसक्छ तर पुरुषहरूमा त्यो सोच चाहिँ कहिले हट्ने छ बजेपछि चाहिँ ए सिक्योर हुनुपर्छ है ढिला घर नआऊ चाँडै आऊ भनेपछि चाहिँ जिम्मेवार पदमा बसेको मानसिकता मान्छेहरूको जो पुरुषहरूको नै त्यस्तो छ भने त कसरी अगाडि बढ्ने एउटा कुरा चाहिँ त्यो तर अहिलेको सोच अवस्था हेर्दाखेरि चाहिँ अलिक धेरै
परिवर्तन चाहिँ भएको जस्तो लाग्छ मलाई चाहिँ खासै अर्को नै यो महिला नेतृत्वको कुरा गरिरहँदा नि महिला सहभागिता भनेर हामीले एउटा कर्मकाण्डी रूपमा आँकडामा महिलाहरू पुर्याउन त खोजेका छौँ तर अझै पनि छैन होइन विभिन्न आयोगहरूमा महिला सहभागिता त शून्य जस्तै थियो बिस्तारै टिपन टापन टालटुल भइरहेछ होइन यो मलाई लाग्ने नि यो महिला कुनै पदमा भएपछि महिला मैत्री कानुन बन्छ अथवा महिला मैत्री वातावरण बन्छ भन्ने सोचाइ आफैमा कति सही गलत हो जस्तो यो महिला मैत्री भने त थट पनि हो नि त मानसिकता हो नि त यो होइन पुरुषले नगर्ने महिलाले गर्ने पनि होइन होला नि यसमा तपाईँको बुझाइ के छ होइन यो यो पनि निकै महत्त्व पेचिलो प्रश्न भइसक्यो अहिलेको भनौँ न मेरो आमाको पुस्तासम्ममा चाहिँ यो एकदम प्रतिनिधित्वको कुरा मुख्य रूपमा आयो होइन महिलाको प्रतिनिधित्व हुनु पऱ्यो समावेशी हुनु पऱ्यो जहाँ 33% प्रतिनिधित्वमा आएर एक हिसाबले हामीले त्यसलाई मनायौँ पनि होइन तर छैन अझै अझै छैन गाह्रै भइरहेको छ यद्यपि त्यो प्रतिनिधित्व भन्ने रह्यो तर त्यो प्रतिनिधित्व के को निम्ति त्यसले कति चेन्ज ल्यायो महिलाहरू त्यहाँ हामी त्यहाँ उपस्थित भएर जस्तै संसदमा 33% महिलाहरू उपस्थित भएर गर्ने भूमिका के हो बोल्ने मुद्दा के हो त अब महिलाको मुद्दा के हो भन्दाखेरि त्यहाँ चाहिँ गृह कार्य पर्याप्त भएको छैन होइन र अर्को सँगसँगै यो महिलाको निम्ति गर्ने भनेको त यो त राष्ट्रिय मुद्दा हो यो महिलाले मात्रै बोल्ने कुरो पनि होइन कतिपय मुद्दाहरूमा त पुरुष साथीहरूले नै धेरै राम्रो साथ पनि दिनुहुन्छ नि त होइन उहाँहरूबाट पनि त महिला मैत्री कुराहरू आउन सक्छ त्यो अलायन्सको कुरामा पनि हामी अलिकति कमजोरै छौँ कि जस्तो लाग्छ पेट्रोनाइजिङ नभइकन के उहाँहरूलाई चाहिँ एकदम हामीभन्दा धेरै सक्षम नमानिकन पनि एउटा अलायन्स हुनसक्छ तर महिलाहरूकै आफ्नै उपस्थिति जस्तै मेयर उपमेयरकै कुरा गरौँ न अथवा मुख्य सचिवकै कुरा गरौँ कुनै पनि पदको लागि ल महिला चाहिने तर त्यहाँ महिला पुगेर गर्ने काम के हो त होइन उसले कस्तो भोइस लिन्छ होइन कतिपय महिला हाम्रै नेतृहरू त सांसदैज्यूहरू अथवा मन्त्रीज्यूहरू पेचिलो मुद्दाहरू आउँदाखेरि त बोल्दै बोल्नुहुन्न अनि त्यसलाई कसरी लिने अनि महिला प्रतिनिधित्वको निम्ति महिला नेतृत्वको निम्ति होइन सडकमा आवाज उठाउने एक हिसाबले एउटा सानो उपलब्धि भए पनि हामीले हासिल गर्ने तर त्यहाँ पुगेपछि गर्ने के हो त मुद्दा के हो त भन्दाखेरि अनि त्यहाँ हामीले चिप्लिने त्यसले गर्दाखेरि प्रश्न उठ्ने ठाउँहरू हुन थालेको छ त्यसमा चाहिँ यो समग्र हाम्रो महिला आन्दोलनको निम्ति पनि एउटा ठुलो प्रश्न चाहिँ हो त्यसकारण अब चाहिँ कस्मेटिक होइन देखाउने आवरणको मात्रै आलङ्कारिक प्रतिनिधित्वको मात्रै होइन कि अहिले यो अर्थपूर्ण प्रतिनिधित्वको पनि कुरा आइरहेछ नि त कतिको अर्थपूर्ण छ सङ्ख्यात्मक प्रतिनिधित्व मात्रै होइन गुणात्मक भनेर धेरै समयदेखि भनिरहँदा अनि सङ्ख्या नै पुग्न नसकेको अवस्था गुणात्मकको त्यो पालो कहिले आउने हो थाहा छैन अब शीर्ष दलहरूकै शीर्ष नेताहरूको मुख्य देशलाई लिड गर्ने डिसिजन मेकिङ बहसहरू छलफलहरू हेर्नुहोस् न पुरुष मात्रै हुन्छन् महिलाको उपस्थिति त शून्य नै छ कि तारम्तारको महाभियोग लगाउने कि नलगाउने प्रधान न्यायाधीशलाई भन्ने प्रश्न होस् होइन संसद पुनस्थापना के हुने भन्ने प्रश्न होस् पेचिला प्रश्नमा त्यहाँ महिला सहभागिता त न्यून नै देखिन्छ फेरि अब सङ्ख्या कुरा गर्ने भने हामीले 33 कति ठाउँमा पुर्याएको छौँ कति ठाउँमा पुर्याएको छैनौँ त्यो जर्नी त्यो बाटो कसरी हासिल हुन्छ त्यो कहाँ कसरी पुगिन्छ त्यहाँसम्म त्यसमा मलाई लाग्छ एउटा चाहिँ हामीले जबरजस्त हस्तक्षेप गर्नुपर्छ केही चाहिँ त्यो आत्मगत पहल सब्जेक्टिभ एफर्ट चाहिँ जबरजस्तै गर्नुपर्छ जस्तै तपाईँहरू जर्नलिज्म सेक्टरमा हुनुहुन्छ तपाईँहरूले पनि तिनजना हुनुहुन्छ भने एकजना अनिवार्य महिला चाहिँ राख्ने नै भनेर चाहे उसको क्षमतामा जाँदै नजाउँ कसको क्षमता कसरी विकास भएको भन्नेमा हामी हेरौँ न यत्तिकै जन्मैदेखि कोही पुरुष होइन भयङ्करको क्षमता लिएर त आएको हुँदैन अवसरले नै हो त्यस अवसर दिने प्लेटफर्महरूमा अनिवार्य त्यस्तो सहभागिता हामीले बनाउँदै गयौँ भने एउटा त्यो एफर्ट हुन्छ अर्को मलाई लागेको चाहिँ एकदम ग्राउन्ड लेभलदेखि नै वडा लेभलदेखि नै स्थानीय तहदेखि नै हामीले चाहिँ महिला नेतृत्व गऱ्यौँ भने अनि त्यसले चाहिँ भोलि एक दशकपछि दुई दशकपछि चाहिँ अनि हामीले अलिकति त्यो अलि परिपक्व नेतृत्व हामीले पाउन सक्छौँ जस्तो लाग्छ यहाँनिर हामीले राजनीतिक नेतृत्वको कुरा गऱ्यौँ होइन अरू नेतृत्व पनि छ महिलाको सामाजिक नेतृत्व आर्थिक नेतृत्व अरू ठाउँमा यो नेतृत्वदायी भूमिका खेल्नको लागि तपाईँलाई मैले यो प्रश्न किन राखेँ भन्दा तपाईँ विभिन्न इन्टरनेसनल फोरममा पनि होइन आफ्नो भनाइहरू राखिरहनु भएको छ यो महिलालाई यो नेतृत्व गर्ने ठाउँमा लिएर जान अथवा यो सक्षम छु भन्ने धारणा नै उसमा विकास गरिदिनुको लागि त्यो आत्मविश्वास कसरी आउँछ त्यो बाटोतर्फ हामी कसरी पुग्छौँ होला मलाई लाग्छ सबै महिलामा त्यो आत्मविश्वास छ गर्न सक्छु म अगाडि बढ्न सक्छु भन्ने त्यो सक्षमता उहाँहरूमा छ तर हाम्रो अघि भने जस्तै पुरुष प्रधान समाजले कतिपय ठाउँमा चाहिँ अगाडि आएर आफ्नो कुराहरू राख्न सक्ने त्यो खालको एउटा समस्या चाहिँ पैदा गरिरहेको अवस्था पनि छ होइन किनकि महिला भन्ने बित्तिकै हामीले हरेक सेक्टरमा घरदेखि परिवारदेखि तपाईँको
राजनीतिदेखि हिसाब मजिदेखि सबै कुरामा अगाडि आउनुहुन्छ तर केही न केही बन्धनले चाहिँ बाँधिन्छन् महिलाहरू घर परिवार अथवा केही न केही रूपमा चाहिँ तर त्यो कुरामा चाहिँ अलिक सशक्त रूपमा आउनको लागि चाहिँ महिला स्वयंले नै एउटा भनौँ एउटा साहसका साथ चाहिँ अगाडि आउनुपर्छ किनकि तपाईँको अब अहिलेको कुरामा जुन 33% कुरा आयो त्यो अझ पनि पर्याप्त छैन तर हामी सबै ठाउँबाट आवाज उठाइरहेको छौँ कि महिलालाई 33%का साथ चाहिँ सहभागिता गराउनुपर्छ भन्ने कुराहरू अब त्यो कुरा चाहिँ जबसम्म महिलाहरू एउटा नेतृत्व लिन सक्ने आफ्नो अधिकार जमाउन सक्ने ठाउँमा र म यो हुँ मेरो अधिकार यो हो भन्ने ठाउँमासम्म अलिकति पनि गाह्रो हुन्छ त्यो समस्या जस्तो अघि पनि कुरा आयो मेन डिसिजन लिँदाखेरि त्यहाँ महिलाको सहभागिता हुँदैन भनेपछि अब आयोगदेखि लिएर तपाईँको मन्त्रालयदेखि लिएर सबै ठाउँमा त्यो एउटा भनौँ न ट्रेनै बसिसकेका छ कि एउटा डिसिजन अलिकति केही हार्ड टाइपको डिसिजन लिनु पऱ्यो भने चाहिँ महिलाले आफूभन्दा माथिको मान्छे सोध्नै पर्छ अनि केही आफ्नो तरिकाले निर्णय गर्यो भने एक्सनकोदेखि लिएर पार्टीले वेब जारी गरिदिनुदेखि लिएर थुप्रै किसिमको हुन्छ कि यो अब एउटा पोलिटिकल अवस्थालाई दलहरूले चाहिँ अलिकति महिलाको सहभागिता सुनिश्चितता चाहिँ अघि जस्तै उहाँले भए जस्तै हुनैपर्छ गर्नैपर्छ भन्ने एउटा यो झगडाको विषय पनि हो तर त्यो झगडा भन्ने बित्तिकै अब हामी कुटाकुट गर्ने भन्ने होइन यो लडाइँ भन्ने बित्तिकै त्यो हुनुपर्छ त्यो साहस चाहिँ हुनुपर्छ अब त्यो ल्याउनको लागि चाहिँ अब मैले भनेर हामीले भनेर भन्दा मतलब महिला स्वयंले त्यो खालको आत्मअनुभूति गर्नु पर्यो महिलाको साहसको पनि कुरा गरिरहँदा नि अघि तपाईँले एउटा महत्त्वपूर्ण कुरा उठाउनु भएको थियो कतिपय सवालमा त थाकेर गलेर होइन कति झगडा गर्नु कति आफ्नो कुराहरू राख्नु फेरि बढी बोल्यो भने पनि फेरि उग्र भई भनेर ट्याग लगाइदिने चलन छ होइन यसको कामै यही हो आजकल त झन् सजिलो छ डलरवादी एनजिओवादी भनेर बिल्ला भिराइदिने चलन छ कतिपय महिलाहरू त त्यसै पनि थाक्छन् पछाडि पर्छन् नि त ठिकै छ अब भयो भन्ने खालकाहरू तर तपाईँहरू दुवैजनामा एउटा कमन के छ भन्दा पनि ती सबै आरोपहरूलाई पर सार्दै अगाडि बढिरहनु भएको छ नि त्यो दृढता चाहिँ अघि नै पनि मैले सोधेको थिएँ तर अझै कन्क्रिट रूपमा आओस् भन्ने चाहन्छु यो दृढता म अगाडि बढ्नुपर्छ समाजका लाञ्छनाहरू एक ठाउँमा पन्छ्याएर भन्ने दृढता कसरी एउटा महिलाले आफूमा विकास गर्ने धेरै हाम्रो महिला साथीलाई यो टेक अवे पनि हुनसक्छ आजको कार्यक्रमको शिक्षाले दिन्छ यो कन्फिडेन्स अथवा यो धेरै चिजहरूको मिश्रणले दिन्छ जस्तो लाग्छ एउटा मुख्य कुरा हामी सामाजिक प्राणी हौ हामी कस्तो समाजमा छौँ त्यो समाजभित्र पनि अझ युनिट भनेको त हाम्रो परिवार हो त्यसले एउटा ठुलै भूमिका खेल्दो रहेछ परिवारले साथ दिँदाखेरि पनि एउटा छुट्टै ऊर्जा आउँछ कहिलेकाहीँ परिवार एकदम एन्टी भयो भने त्यसबाट विद्रोह गर्ने पनि एउटा छुट्टै अर्को साहस आउँदो रहेछ सो परिवारले कस्तो भूमिका खेल्छ भन्ने पनि त्यसमा जोडिँदो रहेछ अनि त्यसपछि हुने आफ्नो सर्कलहरू सामाजिक सर्कलहरू म राजनीतिमा बढी छु मेरो राजनीतिक घेरामा रहनुभएका इष्टमित्रहरूबाट मैले पाउने होइन सपोर्ट मेकानिजम होइन र अन्य राजनीति बाहिर पनि यो मुद्दामा गाँसेर आउने जुन सपोर्ट मेकानिजमहरू हुन्छ त्यसले चाहिँ एउटा निरन्तरता होइन अगाडि बढाउने भन्ने एउटा साहस हुँदो रहेछ तर यो एक धेरै कम मान्छेहरूलाई धेरै कम महिलाहरूलाई उपलब्ध छ म भन्दा धेरै स्मार्ट धेरै सक्षम साथीहरू हामी सोभिमै हुँदाखेरि चुनाव जित्नुभएका अथवा चुनाव नजितेका सङ्गठनमा पनि भएका महिला साथीहरू अधिकांश साथीहरू अहिले राजनीतिक रूपमा सक्रिय हुनुहुन्न अब हाम्रो नेपालको सन्दर्भमा त आर्थिक सामाजिक हाम्रो धरातल यस्तो छ कि जीविकोपार्जनको निम्ति पनि सबैजना एउटै प्रोफेसनमा टिकिराख्ने अझ राजनीतिमा टिकिराख्ने भन्ने त एकदम गाह्रो छ सो यो सबै हेर्दाखेरि चाहिँ धेरै चिजको मिश्रण चाहिँदो रहेछ यसमा चाहिँ मैले मुख्य देखेको चाहिँ परिवारदेखि लिएर सामाजिक र आर्थिक रूपमा पनि त्यो हामीले गर्न सक्यौँ एउटा सपोर्ट मेकानिजम भयो भने निरन्तरता गर्न सकिन्छ र सँगसँगै व्यक्तिगत रूपमा जस्तै म भएँ म जस्तो अन्य साथीहरू जो राजनीति अरू प्रोफेसनमा अरूहरू हुनुहोला हामीले पनि अलिकति पर्सनली पनि अलिकति यो हाम्रो दायरा फराकिलो बनायौँ भने त्यो त्यो सपोर्ट चाहिँ हामीले अरूलाई पनि एक्सटेन्ड गर्न सक्छौँ होइन त्यसबाट पनि हामीले अरूलाई साहस दिन सक्यौँ भने यो घेरा चाहिँ अलिक सानो घेरा धेरै महिलाको सपना होइन इच्छा आकाङ्क्षा र भविष्य चाहिँ समाजले के भन्ला उसले के भन्ला भन्ने त्यो भयले पनि तुहाइदिएको छ नि त होइन त्यहीँनिर लिडरसिपको कुरा आउँछ जस्तो लाग्छ जस्तै मेरो कपालको कुरा कि सानो कुरा धेरै साथीहरूलाई यस्तै शृङ्गारमा होइन कपाल यस्तो यस्तो यस्तोमा अल्झिने धेरै महिलाहरूलाई कि पुरुष राजनीतिमै हेरौँ न अथवा कुनै पनि प्रोफेसनमा
कपाल मान्छेहरुको उसमा त्यति धेरै कमेन्ट हुन्छ डिस्ट्र्याक्सन हुँदैन नि धेरै पुरुष मान्छेहरुलाई अथवा कति छिटो हैन कपाल झर्यो आदि इत्यादिमा त्यस्तो धेरै भुलेको देखिन्न नि त महिलाहरुको निम्ति एस्ता एस्ता चीजहरुमा पनि डिस्ट्र्याक्ट गराइदिने के मैले उदाहरण मात्र दिएको मैले अब कपाल कलर गर्दिन मलाई पनि धेरैले भन्छन् तर हैन एकजनाले गरेपछि अरुमा पनि साहस आउँदो रहेछ के बिस्तारै बिस्तारै सुरु सुरुमा अरुलाई पनि अड लाग्दा हैन के गरे हो कलर त गरे हुन्थ्यो नि यसो सानो उमेरमा फुलिसक्यो हैन अब यो प्रकृतिले मेरो हैन कलर आयो मैले किन यसमा म किन अल्मलिने हैन भनेर मैले गर्न थालेपछि त्यो बिस्तारै सानो उदाहरण भए पनि अरुलाई पनि बिस्तारै अ हुन्छ नि त यो पनि राम्रै ठिकै देखिन्दो रहेछ भन्ने त्यो सामान्यकरण हुँदै जानको लागि एउटा एउटा भूमिका खेल्न सकिन्छ कि त्यस्तै अरु अरु कुराहरुमा पनि हैन अरु अरु विषयवस्तुमा पनि त्यहाँ चाहिँ अलिकति हामीले लिडरशिपको भूमिकामा त्यो हामी अडिग रह्यौं भने अरुलाई पनि साहस प्रदान हुन्छ जस्तो लाग्छ यो हाम्रो महिला अधिकारको कुरामा चाहिँ त्यो साहसको कुरा त्यो जुन त्यो पोइन्ट आएन भन्नुभयो नि होइन खास त्यो के भन्दाखेरि चाहिँ महिलालाई चाहिँ उसले के गर्ने के खाने के लाउने भनेको उसको परिवार र समाज निर्धारण गरिदिन्छ सुरुमै कि जन्मिने बित्तिकै गरिदिन्छ मेरो छोरी जन्मियो उसको भविष्य यो हुनुपर्छ यो बनाउनुपर्छ भनेर परिवारले त्यो अपेक्षा लिएको अनुसार त्यो अनुसारको उसको लाइफलाई त्यो अनुसारकोमा ढाल्न खोज्छ होइन अनि अर्को कुरा चाहिँ जस्तै महिलामा त्यो साहस कसरी ल्याउने भन्ने कुरा चाहिँ त्यो के छ भन्दा घर परिवार समाजसँग एउटा त्यो परम्परासँग जोडिसकेपछि चाहिँ दुईवटा शब्द छ आई कान्ट आई डोन्ट म सक्दिनँ म चाहन्न भन्ने कुरामा पनि आउँछ कि कतिमा त्यो म यो गर्न सक्दिनँ होला म यो गर्न चाहन्न किनकि मैले गर्दा परिवार समाजमा अलिकति के नकारात्मक सन्देश जान्छ कि भन्ने कुरा पनि एउटा सोचाइ त्यो महिलालाई अवश्य पनि आउँछ होइन त्यो बाहेक अगाडि चाहिँ वाट एभर जेसुकै होस् आफ्नो लागि लड गर भन्ने अगाडि आउने साहस आँट महिलामा छ त त्यसको पछिको एउटा सिक्योर ड्युटी चाहिँ के त भन्ने कुरा पनि आउँछ कि त्यो हामी सबैजनाले सोच्न पर्ने मैले देखाएको छु धेरै इक्जाम्पलहरू छन् पार्टीका शीर्ष महिला नेत्रीहरूले आफ्नो आवाज उठाउँदाखेरि पार्टीले वेब जारी गर्दाखेरि उहाँलाई कति नराम्रोसँग बोल्न नसक्ने अवस्थामा पनि हुनुहुन्छ कि करियर नै समाप्त गर्ने खालको भयो मैले देखाएको छु मैले म दिजु भन्छु उहाँहरूलाई होइन दिदी भन्छु म्याम भन्छु देखाएको छु मैले उहाँहरूले यो खुलेर महिलाको अधिकारको लागि बोल्दाखेरि चाहिँ पार्टीले चुप लगाउने तरिकाले चाहिँ राखेको छ अनि केही बोल्न सक्ने अवस्था नै गर्नुहुन्न त त्यो समस्या छ कि पार्टी मात्र यो हरेक सेक्टरमा अरू ठाउँमा पुरुषसँगै छ निर्णय गर्ने ठाउँमा पुरुष नै छ मैले यो साहस साहस भनिरहँदा यो साहस भनेको फेरि चर्को बोल्ने मात्रै पनि साहस होइन होइन पुरुषलाई गाली गर्ने पनि साहस होइन साहस भनेको चाहिँ कहिलेकाहीँ साहस सधैँ चर्किँदैन सानो आवाजमा म सक्छु म गरिरहन्छु भन्ने दृढता पनि महिला साहस हो जस्तो लाग्छ अर्को एउटा अलिकति अन्त्यतर्फ आइरहँदा नि यो आर्थिक स्वतन्त्रता मेरो आफ्नो बुझाइमा चाहिँ हामीले अधिकारको धेरै ठुला कुराहरू गर्छौँ यो अधिकार भएन त्यो अधिकार भएन एउटा अधिकारले त एउटा फ्रेमवर्क त दिन्छ तर यो आर्थिक स्वतन्त्र आर्थिक रूपमा महिला स्वतन्त्र नभइकन यो अधिकार पनि उपयोग गर्न नपाउने जस्तो देखियो कि कति महत्त्वपूर्ण छ एउटा महिलाका लागि आर्थिक स्वतन्त्रता यो बहस हामी त्यति गर्दैनौँ कि फाइनेन्सियल इन्डिपेन्डेन्स भने पनि ठुलो शक्ति हो नि महिलाको धेरै ठुलो हो वास्तवमा अब समाजशास्त्रमा हेर्ने हो भने अथवा इतिहास नै कोट्याएर हेर्ने हो भने पहिलो भनौँ न यो शोषणको सुरुवातै सम्पत्तिसँग जोडिएको छ जब सम्पत्तिको निजीकरण हुन थाल्यो होइन त्यो सँगसँगै यो पब्लिक र प्राइभेट भन्ने निजी र सार्वजनिक स्थलको जसरी किताकाट हुन थाल्यो र श्रम विभाजन त्यही अनुसार हुन थाल्यो र पहिलो श्रम विभाजनै महिला पुरुषमा किताकाट भयो नि त होइन अनि महिलाहरू चाहिँ घरेलु काममा सीमित हुने पुरुषहरू सार्वजनिक वित्तमा काम गर्ने अनि घरेलु कामको कुनै मोनिटरी भ्याल्यु नहुने अनि यस्तै यस्तैबाट हुँदै गएपछि अनि प्रपर्टी सिस्टमबाटै होइन अनि आफ्नो सन्तानमा चाहिँ त्यो ट्रान्सफर हुने अनि सन्तान कोबाट ट्रान्सफर गराउनुहुन्छ छोराइबाट गराउने अनि यस्तै यस्तै कारणले गर्दाखेरि यो पितृसत्ता झन् झन् बलियो सुदृढ हुँदै आएको हो त्यस कारण यो जरामै यो आर्थिक संरचना भएको हुनाले यो विषय त निकै नै महत्त्वपूर्ण हो अब यसमा समग्रमा हाम्रो नेपालकै आर्थिक धरातल यति कमजोर छ होइन यहाँ बेरोजगारीको समस्या रोजगारी गर्न चाहने सिपमूलक तालिम लिएर पनि हामीले चाहिँ रोजगारी नपाउने पलायन हुनुपर्ने यो समग्र परिवेशमा यस्तो आर्थिक अवस्थामा चाहिँ अब महिलाहरूको त झन् जटिल छ झन् यहाँभित्र पुरुष र महिला बिचमा पनि
पाउने जुन भन्नु श्रम शोषण यही भित्र सार्वजनिक वित्तमा पनि के महिलाले पाउने तलब र पुरुषले पाउने तलबमा पनि तलमाथि छ है फेरि अब अहिले शहरी परिवेशमा के हुन थाल्यो झन् यो ब्यालेन्स गर्ने भन्ने कुरा एकदम फ्यासनेबल हुन थाल्यो सबैले भन्न एकदम आदर्शीकरण आइडियलाइज गरे कि महिला भनेको त यस्तो हुनुपर्छ कि उसले घरको काम पनि गर्ने अनि बाहिरको काम पनि ब्यालेन्स गर्ने सुपर वुमन हुनु पर्छ सुपर वुमन प्रतिस्पर्धा छ त अनि यो इम्पोसिबल चीज हो जबसम्म सहकार्य हुँदैन नि प्राइभेट र पब्लिक लाइफमा पुरुष महिला सबैजना हामी हातेमालो गर्दैनौँ यो पर्फेक्ट यो सुपर वुमेन भन्ने हुँदैन कि पुरुष साथीहरूले गर्न सक्नुहुन्छ त दुवै चिज एक्लै सक्नुहुन्न नि सपोर्ट मेकानिजम चाहिन्छ यसमा चाहिँ राज्यको पनि चाहिन्छ त्यस कारण राज्यले पनि यो आर्थिक पाटोमा चाहिँ अलिक बढी नै हेर्नुपर्छ किनकि आर्थिक रूपमा हामी यत्तिकै तपाईँ सक्षम नभएर म सक्षम नभएर उहाँ सक्षम नभएर हामी आर्थिक रूपमा सबल नभएका होइनौँ कि होइन यो अर्थतन्त्र नै उकास्नको निम्ति र यसमा विशेष गरी महिलाहरूलाई चाहिँ हामीले ऐतिहासिक रूपमा पछाडि पारिएको हुनाले हामीलाई चाहिँ विशेष सुविधा विशेष प्याकेज चाहिँ राज्यले पनि दियो भने बल्ल हाम्रो आर्थिक स्वतन्त्रता पनि आउला नभए यत्तिकै यथास्थितिमा त केही हुने म देख्दिनँ भूमिका आर्थिक अधिकारको कुरा अघि मैले उठाएको थिएँ यो राजनीतिक सांस्कृतिक सामाजिक गर्दाखेरि यो आर्थिक एउटा जुन अधिकारको कुरा छ यो एकदमै ठुलो महत्त्वपूर्ण र अर्थपूर्ण जुन एउटा महिलाको साहसलाई अलिक थप एउटा भनौँ न अगाडि बढ्न एउटा मजबुत बनाउन चाहिँ एकदमै ठुलो भूमिका खेल्छ होइन तपाईँको अहिले तपाईँले हेर्नुहुन्छ भने जुनै पनि ठाउँमा यो आर्थिक कुरालाई चाहिँ गरिन्छ अगाडि बढाइन्छ तपाईँको इलेक्सन लड्न होस् जहाँ जसरी होस् तपाईँको पैसा चाहिँ चाहिन्छ चाहिन्छ अनि कतिपय ठाउँमा त त्यो महिला कतिपय महिलाहरूसँग त आर्थिक अवस्था नाजुक छ तर सक्षम हुनुहुन्छ तर अगाडि बढ्न सक्ने ऊ छैन त्यही भएर गभर्मेन्टले चाहिँ जुन 33% जुन हाम्रो एउटा माग छ गर्नुपर्ने एउटा गभर्मेन्टले गर्नुपर्ने निभाउनु पर्ने जुन एउटा रेस्पोन्सिबिलिटी छ त्यो कुरालाई चाहिँ आर्थिकसँग पनि जोडेर हेर्नुपर्छ 33% जुन आरक्षणको कुरा गर्दाखेरि आर्थिक कुरामा गर्दाखेरि तपाईँको यो इकोनोमिक एउटा राइट्सको विषयमा कुरा गर्दाखेरि चाहिँ महिलाहरूलाई त्यसको सशक्त अगाडि ल्याउन सशक्तिकरण बनाउन आर्थिक रूपमा चाहिँ एकदमै धेरै जोड चाहिँ दिनुपर्छ सकिँदैन पक्कै पनि यो आर्थिक स्वतन्त्रताको कुरा गरिरहँदा नि हाम्रो यो समाजले नै पहिलेदेखि नै सानैदेखि बच्चादेखि नै पुरुषलाई चाहिँ त भनेको चाहिँ पैसा कमाउने हो बाहिर गएर आर्थिक आय आर्जन जोरजाम गर्ने मानिस हो भनेर त्यसरी अपब्रिङ गऱ्यो नि त महिलालाई भने घर चलाउने हो भनेर त्यतातर्फ पनि त त्यहीँबाट विभेद सुरु भयो पुरुषले जसरी भए पनि म कतार गएर भए पनि अरब गएर भए पनि बारी खनेर भए पनि पैसा कमाउनुपर्छ भन्ने सोच उसमा भयो महिलामा भएन किन भन्दा अर्काले कमाएर ल्याइदिएको पैसालाई थोरै म्यानेज गर्ने भन्ने सोच विकास भइरहँदा अब आर्थिक रूपमा फाइनेन्सियली तपाईँ स्वतन्त्र हुनुहुन्न भने त हिंसा सहन पनि पर्यो त्यो देखिएको छ नि त होइन कतिपय मन लागेको कुरा आफ्ना आवाजहरू उठाउन पनि पाइएन त्यो चाहिँ अलिकति हामीले काम गर्नुपर्ने देखियो अलिकति अन्त्यमा छौँ अन्त्यमा अब म मानुषीजीबाट जान चाहन्छु आजको दिनमा नेपाली महिला चाहिँ के चाहन्छन् होला अब नेपाली महिला भन्ने बित्तिकै है अब सबै महिलाहरूको प्रतिनिधित्व गर्ने ऊ गर्ने त्यतातर्फ जाँदै नजाउँ गर्न सकिन्न किनकि सबैको हो सबैको आफ्नो उत्पीडन होला त्यसबाट उम्किने कथाहरू होला चाहनाहरू पनि त्यो प्रकारको होला पुस्ता वाइज पनि फरक होला मेरो आमाको पुस्ताको फरक होला मेरो पुस्ताको फरक होला म पछि आउने पुस्ताको फरक होला तर अलिक समग्रतामा हेर्ने हो भने हामी अलिकति मान्छे हुने सरको जुन एउटा डिग्निटी हो नि जुन सम्मान हो आत्मसम्मान त्यो चाहिँ हामी चाहन्छौँ है मलाई लागेको चाहिँ त्यो चाहिँ हाम्रो आधारभूत त्यो भएन भने हामीलाई धेरै पेन हुन्छ धेरै धेरै हामी जतिसुकै पढे लेखौँ होइन जेसुकै गरौँ जुनसुकै पेसामा जाउँ तर हामीलाई त्यो सम्मान गरिएन भने महिला भएकै कारणले गर्दाखेरि चाहिँ तिमी चाहिँ कमसल हो तिम्रो क्षमता कम हो तिमी कम बोल भन्ने भयो भने त्यो चाहिँ हामीलाई पाच्य हुँदैन स्वीकार्य हुँदैन अहिले त्यस कारण हाम्रो चाहना चाहिँ त्यसबाट मुक्त हुने चाहना हो होइन मुक्त हुन सक्छौँ हामी आफ्नो कारणले मुक्त नभएका होइनौँ यो पितृसत्तात्मक व्यवस्थाको कारणले गर्दाखेरि यो विभेद भएको छ यो बायसेसहरू छ यसबाट चाहिँ हामी उन्मुक्त हुन चाहन्छौँ र महिला भनेको यही हो तिमी यसरी महिला भनेको यो हो महिलाले यसो गर्नुपर्छ भन्ने जुन खालका व्याख्या विश्लेषणहरू गरिन्छ नि हामी सानै जन्मेदेखि त्यसबाट पनि हामी मुक्त हुन चाहन्छौँ हामी स्वतन्त्र हिसाबले चाहिँ एउटा मान्छे यही ब्यागेजले पुरुषलाई पनि त अप्ठ्यारो पारिरहेछ पुरुष भनेको चाहिँ एकदमै बलवान हुनुपर्छ सधैँ बाहिर जानुपर्छ होइन सके पनि नसके पनि सबैलाई पाल्नुपर्छ भन्ने अनावश्यक ब्यागेज पुरुषलाई पनि दिइरहेको छ सोसाइटीले एकदम हो मानिसलाई मानिस सरह बाँच्न खासमा यो महिलालाई होइन यो तल्लो दर्जाको
भनौँ न यो ब्यागेज बोकाउने यो यो खालको सोच लाद्ने जुन व्यवस्था हो यसले समग्र सोसाइटी समग्र समाज र हाम्रो मानवतामा नै एउटा ठुलो अपराधको काम गरिरहेछ जस्तो लाग्छ यो महिलाको निम्ति मात्रै होइन कि समग्र हाम्रो एउटा सोसियल डिजिज नै भएको छ यसको भूमिका चाहिँ दुईवटा कुरा राख्न चाहेँ मैले जस्तै हाम्रो घर परिवारमा चाहिँ दिदी हुनुहुन्छ भाइ हुनुहुन्छ होइन अनि सुरुदेखि शक्तिमान शक्तिशाली चाहिँ पुरुष हुनुपर्छ भनेर के अलिकति काम अलिकति हेभी काम हुन्छ ए तैँले सक्दैन भाइलाई बोला तर त्यो दिदीमा आँट छ नि त 20 वर्षको दिदीले गर्न नसक्ने काम 6 वर्षको भाइले गर्छ भन्ने त्यस्तो सोच हाम्रो मानसिकता छ होइन अब के चाहन्छन् हामी स्वतन्त्र छौँ स्वतन्त्र हामी स्वतन्त्रता हामी चाहन्छौँ तर स्वतन्त्रता भए पनि हामी आफ्नो निर्णय चाहिँ आफैले गर्न पाउनुपर्छ स्वतन्त्र रूपले चाहिँ त्यो भयो भने चाहिँ अलिकति बेटर हुन्छ जस्तो लाग्छ मलाई चाहिँ स्वतन्त्र रूपमा आफ्नो निर्णय गर्ने अधिकारको कुरा गर्दाखेरि चाहिँ आफूले यहाँनिर म ऱ्याप अप गर्न चाहिरहेको थिएँ यो स्वतन्त्रताको कुरा गरिरहँदा म धेरै पुरुषहरूले के भन्यो भने सुन्छु भन्दाखेरि महिला बढी स्वतन्त्र भयो यो स्वतन्त्रताले चाहिँ रचनात्मकता होइन कि अराजकता निम्ति आयो भन्ने खालका कुराहरू पनि सुन्नमा आउँछ कि तपाईँलाई के लाग्छ स्वतन्त्रता टिपिकल त्यो मेल मेन्टालिटीहरू पनि आउँछ कि म्यान स्प्लेनिङ भन्छ नि महिलाको स्वतन्त्रताको परिभाषा हामीलाई गर्न दिनुहोस् कि समग्र मानव सभ्यताको स्वतन्त्रता के हो त्यसमा तपाईँ हामी सबै मिलेर व्याख्या गरौँ महिलाको स्वतन्त्रता के हो हामीलाई बोल्न दिनुहोस् न होइन यसबाट चाहिँ धेरै भयो कि कम भयो कि यसको परिणाम के भयो हामीबाट सुन्नुहोस् होइन त्यो धैर्यता पनि राखौँ भन्छु हाम्रोमा चाहिँ अलिक धेरै त्यो भनौँ न महिलाकै पक्षबाट महिलाको समस्या महिलाले भन्दा चाहिँ हामी पुरुषले बढी जाने छौँ भनेर एक्सप्लेन गर्ने सुरुदेखि नै अराजकता त फैलाएर ल्याइरहेको राख्नु भएको छ त र सबभन्दा राम्रो सहयोग चाहिँ के हुन्छ भने तपाईँले प्रश्न गर्नुभयो चाहिँ महिलाहरू के चाहन्छ भने सोध्नुहोस् कि हामीलाई तपाईँहरू के चाहनुहुन्छ भने सोधिदिनुहोस् न त्यही नै एउटा सबभन्दा सुन्दर सुरुवात हुन्छ त्यहीबाट हामी अगाडि बढ्न सक्छौँ नसोधिकन तपाईँ आफै प्रश्न पनि आफै गर्ने उत्तर पनि आफै दिने भएपछि यो समस्याको समाधान हुँदैन कतिपय प्रश्नहरू प्रश्न मात्रै हुँदैन होइन समाधानको लागि अस्त्र पनि हुनसक्छ हवस् यहाँहरू दुवैजनालाई आफ्नो समय र विचारको लागि धन्यवाद थ्याङ्क यू धन्यवाद अन्तर्राष्ट्रिय नारी दिवसको सेरोफेरोमा आजको दिनमा नेपाली महिला के चाहन्छन् उनीहरूलाई समाजले हेर्ने दृष्टिकोणमा के परिवर्तन हुन आवश्यक छ लगायतका विषयवस्तु समेटिएको छलफल आज हामीले गऱ्यौँ अर्को हप्ता अर्को विषयका साथ उपस्थित हुने नै छौँ तबसम्मका लागि बिदा दिनुहोस् नमस्कार